हेलो वेलकम एन्ड नमस्ते। आज हामी जानकारी लिन गइरहेका छौँ टुगेदर मोड, माइक्रोसफ्ट टिम्सको टुगेदर मोड। टुगेदर मोड भनेको के हो र यसलाई कसरी प्रयोग गर्ने र यसका फाइदाहरू। सो टुगेदर मोडमा जानको लागि सर्वप्रथम हामी माइक्रोसफ्ट टिम्समा लगइन गर्छौँ। लगइन गरेर हामी एउटा कक्षा सञ्चालन गर्छौँ। सो लेट्स गो फर इट। सो अब हामी लगइन भइसकेको छौँ। लगइन भइसके पछाडि अब सर्वप्रथम हामी आफ्नो माइक्रोसफ्ट टिम्सलाई अपडेट गर्छौँ। अपडेट गर्नको लागि चेक फर अपडेटमा क्लिक गर्छौँ र यो केही क्षण पछाडि अपडेट भइसकेको हुन्छ। र अब हामी चेक गर्छौँ यो अपडेट भयो कि भएन। हामी चेक गर्दैछौँ। चेक गरिसकेपछि यो अपडेट भइसकेको छ र अपडेट भएको टाइम र डेट हामीले भर्जन यहाँ देख्न सक्छौँ। र अपडेट भइसके पछाडि अब हामी यसलाई क्लोज गर्छौँ र केही महत्त्वपूर्ण सेटिङ गर्छौँ। सेटिङको लागि सेटिङमा क्लिक गर्छौँ। सेटिङमा क्लिक भइसके पछाडि अब स्क्रोल डाउन गर्छौँ। हामी स्क्रोल डाउन गरिसके पछाडि टर्न अन न्यू मिटिङ एक्सपिरियन्सलाई अन गर्छौँ। यो अफ छ भने अन गर्छौँ। अन गरिसके पछाडि रिक्वायर रिस्टार्ट भन्छ, रिस्टार्ट गर्नुपर्छ। रिस्टार्ट गर्नको लागि अब हामी सर्वप्रथम यसलाई क्लोज गर्छौँ। अब यो टिम्सलाई पनि हामी यहाँबाट क्लोज गर्छौँ, तर यो क्लोज भएको हुँदैन। अझै हामी यहाँबाट गर्नुपर्ने हुन्छ। यसलाई राइट क्लिक गर्ने, राइट क्लिक गरेर क्विटमा क्लिक गर्ने। क्विटमा क्लिक गरिसकेपछि बल्ल यो फर्मली अफ भएको हुन्छ। नाउ अब यसलाई फेरि हामी रिस्टार्ट गर्नको लागि माइक्रोसफ्ट टिम्सको आइकनमा डबल क्लिक गरेर यसलाई ओपन गर्छौँ। माइक्रोसफ्ट टिम्स ओपन भइसके पछाडि हामी एउटा कक्षा सञ्चालन गर्छौँ र तपाईँ देख्न सक्नुहुन्छ अब मेरो कक्षा सञ्चालन भइसकेको छ। र अब हाम्रो पार्टिसिपेन्ट चेक गर्नु छ भने हामी यो बटनमा क्लिक गर्छौँ र यहाँ पार्टिसिपेन्ट्स हामी देख्न सक्छौँ। यो बटनले पर्मिसन्सहरू सेट गर्छौँ, यसले एटेन्डेन्स डाउनलोड गर्छौँ र यो लिभ बटनमा हामीले कम्बो लिभ र एन्ड मिटिङ दुइटै यसैमा पाउँछौँ। र यो पहिला चाहिँ केमा थियो त, यो अप्सनमा इन्ड मिटिङ भन्ने हुन्थ्यो भने अहिले लिभ बटनमा इन्ड मिटिङ हुन्छ। र यस पछाडि अब हामी जान्छौँ आजको विषयतर्फ। यहाँ छ ग्यालरी, लार्ज ग्यालरी र टुगेदर मोड। र ग्यालरी भनेको यो अप्सन हो। यसरी यति धेरै प्रिभ्यू आउँछ। र लार्ज ग्यालरी गऱ्यो भने हामी पार्टिसिपेन्ट्सहरू सबै भिडियो आउँछ। र टुगेदर मोडमा क्लिक गऱ्यौँ भने यो अप्सन यसरी आउँछ। किन यो इम्पोर्टेन्ट छ भने हामी एउटै हलमा यसरी चाहिँ एउटै हलमा बसेर पढिराखेको जस्तो अनुभूति हुन्छ हामीले। किनभने सम्पूर्ण पार्टिसिपेन्ट्सहरू यो हलमा आएर बसेका हुन्छन् इन्डिभिजुअल चेयरमा र पार्टिसिपेन्ट अनुसार यो चाहिँ चेयर आफै एडजस्ट हुन्छ र सबैको भिडियो पनि अन भएको हुनुपर्छ। र अब हामी चेक गरौँ अन्य अप्सन्सहरू जस्तै कि ग्यालरीमा हामीले क्लिक गरेछौँ। यो ग्यालरीको प्रिभ्यू हो र ग्यालरीको प्रिभ्यू गरेर अब हामी एकचोटि लार्ज ग्यालरीको प्रिभ्यू गर्छौँ। र त्योभन्दा अगाडि हामी पहिला सेयर गर्छौँ स्क्रिन सेयर भइसकेपछि अब हामी यहाँ लार्ज ग्यालरीमा क्लिक गऱ्यौँ। लार्ज ग्यालरीमा क्लिक गरिसकेपछि अब हामीसँग भएको सम्पूर्ण एटेन्डिजहरूको भिडियो यहाँ प्रिभ्यू हुन्छ। यो प्रिभ्यू मोडमा हुन्छ लार्ज ग्यालरी र ग्यालरीमा। भने टुगेदर मोडमा हामी क्लिक गऱ्यो भने के हुन्छ भने एउटै क्लासमा एउटै हलमा पढेको अनुभूति हुन्छ। ब्याकग्राउन्ड आफै रिमुभ भएको हुन्छ सबैको। सो टुगेदर मोडको महत्त्व के छ भने हामी एउटै क्लासमा बसेर पढिरहेको फिल हुन्छ। And that's it for this tutorial. I hope you enjoyed it, and if you did, then please like the video. And don't forget to subscribe if you don't want to miss any of my future content.